ल हामी चाहिँ नयाँ टपिक स्टार्ट गर्न गइरहेछौँ। नयाँ टपिकमा चाहिँ हामी भेक्टरबाट स्टार्ट गर्छौँ। भेक्टरबाट किन गऱ्यौँ भन्दाखेरि भेक्टर भनेको एकदम इम्पोर्टेन्ट टपिक छ र भेक्टर बिना अरू अधुरो छ क्या। किनभने भेक्टरकै कुरो हामी इलेक्ट्रिक फिल्डमा पनि गर्छौँ, ग्राभिटेसनमा पनि गर्छौँ, त्यसपछि तिम्रो उता म्याग्नेटिक फिल्डमा पनि गर्छौँ, काइनेमेटिक्स सबैमा भेक्टरको कुरो आउँछ क्या। प्रोजेक्टाइलहरू जति पनि छ सबैमा भेक्टरको कुरो आउँछ। सो भेक्टर चाहिँ एउटा इम्पोर्टेन्ट टपिक पर्न जान्छ होइन। भेक्टरमा हामी बुझ्छौँ के भन्दाखेरि हेर हामी चाहिँ भेक्टरको एकदम राम्रो क्वेसन हुन्छ, ठुलो क्वेसन हुन्छ, म्याथमेटिक क्वेसन हुन्छ। हामी त्यही म्याथमेटिक्सतिर जाँदैनौँ किनभने जेनरली यसबाट चाहिँ धेरै गाह्रो क्वेसन सोधिँदैन क्या। हाम्रो सीको प्याटर्नै के हो भन्दाखेरि नोमेरिकललाई बढी फोकस नगरेर थ्योरेटिकल पोर्सन जुन हुन्छ, रेसियोवाला क्वेसन हुन्छ त्यतितिर आइरहेको हुन्छ, त्यस्ता क्वेसन दिइरहेको हुन्छ है। सो हामी के भन्छौँ भन्दाखेरि यसबाट एकदमै बवाल क्वेसन, एकदमै धेरै गाह्रो क्वेसन, नोमेरिकल क्वेसन हुन्छ यसमा, तर हामी त्यस्ता गर्दैनौँ किनभने त्यो गर्नु भनेको सबै कुरो आइसकेर त्यस्तो क्वेसन गर्नु हो क्या। सो हामी आफ्नो लिमिटमा बसेर चाहिँ क्वेसन के अरे यसो चाहिँ गर्छौँ। सबभन्दा पहिला के भन्छ स्केलर क्वान्टिटी। भेक्टर बुझ्नुभन्दा पहिला स्केलर क्वान्टिटीको बारेमा बुझ्नुपर्छ। वाट इज स्केलर? स्केलर भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि जस्ट ओन्ली म्याग्निट्युड नट डाइरेक्सन, त्यो भनेको स्केलर। हाम्रो बुझ्नु भनेको नट ह्याभिङ डाइरेक्सन, ओन्ली म्याग्निट्युड। तर भेक्टर अब स्केलर क्वान्टिटीको कुरो गर्दाखेरि हामी स्केलर क्वान्टिटी भनेको के बुझ्छौँ? टेम्परेचर, स्पिड, डिस्टेन्स, अरू के हुन्छ वर्क, इनर्जी, जति पावर जति पनि छ करेन्टहरू सब के भन्दाखेरि स्केलर क्वान्टिटी हो। र अर्को के छ भन्दाखेरि भेक्टर क्वान्टिटी भनेको के भन्दाखेरि म्याग्निट्युड, बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। म्याग्निट्युड पनि हुने र डाइरेक्सन पनि हुनेलाई हामी के भन्छौँ भन्दाखेरि भेक्टर क्वान्टिटी भन्छौँ। जुनसुकै फिजिकल क्वान्टिटी होस् जसको म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि त्यसलाई भेक्टर भन्छौँ। स्पेसली यसमा ध्यान दिनुपर्ने कुरो भन्दाखेरि हामी डिस्प्लेसमेन्ट के छ भेक्टर क्वान्टिटी छ, त्यसपछि भेलोसिटी के छ भेक्टर क्वान्टिटी छ, मोमेन्टम के छ भेक्टर क्वान्टिटी छ, इलेक्ट्रिक फिल्ड के छ भेक्टर क्वान्टिटी छ, म्याग्नेटिक फिल्ड के छ भेक्टर क्वान्टिटी छ, म्याग्नेटिक इन्डक्सनहरू के छ सब भेक्टर क्वान्टिटी छ हैन। र केही भेक्टर क्वान्टिटीहरू यसमा के हुन्छ भन्दाखेरि अल द ग्रेडियन्ट्स। अब के लिस्ट आउट गरौँ भन्दाखेरि अल ग्रेडियन्ट्स आर भेक्टर क्वान्टिटी। जति पनि ग्रेडियन्ट्सहरू छ सबै ग्रेडियन्ट्सहरू के छ भन्दाखेरि भेक्टर क्वान्टिटी छ। अब र भेक्टर क्वान्टिटी फ्लक्सहरू जति पनि छ अल फ्लक्स ग्रेडियन्टहरू के छ भन्दाखेरि भेक्टर क्वान्टिटी छ। फ्लक्स, म्याग्नेटिक फ्लक्स, इलेक्ट्रिक फ्लक्स के भन्दाखेरि भेक्टर क्वान्टिटी हो। र जुन एउटा कुरो यसमा के आउँछ भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि करेन्ट छ, करेन्ट भनेको भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी? भेक्टर और स्केलर, यो दुवै मध्ये करेन्ट कुन हो? भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो? हामीले के थाहा छ भन्दाखेरि करेन्टसँग डाइरेक्सन हुन्छ, त्यही भएर त हामी भन्छौँ करेन्ट पोजिटिभ टु नेगेटिभ गइरहेछ, यतातिर गइरहेछ। यसको मतलब करेन्टसँग डाइरेक्सन छ कि छैन? करेन्टसँग डाइरेक्सन छ। त के करेन्टसँग डाइरेक्सन हुँदाखेरि पनि करेन्ट भेक्टर क्वान्टिटी हो त? नो, करेन्ट भेक्टर क्वान्टिटी होइन। करेन्ट इज नोट अ भेक्टर क्वान्टिटी। जुन करेन्ट छ करेन्ट इज नोट भेक्टर इभन having direction, डाइरेक्सन हुँदा पनि करेन्ट के छैन भन्दाखेरि भेक्टर क्वान्टिटी छैन। वाइ किन त? करेन्टसँग डाइरेक्सन हुँदा पनि भेक्टर क्वान्टिटी किन छैन त? यसमा दुईटा कुरा आउँछ।
because it does not flow vector addition. यसले के गर्दैन भन्दाखेरि भेक्टर एडिसन ल फ्लो गर्दैन र भेक्टर एडिसन फ्लो नगरिसकेपछि हामी के भन्न सक्दैनौं भन्दाखेरि यो भेक्टर क्वान्टिटी हैन। सो यहाँबाट के बुझिन्छ भन्दाखेरि जति पनि भेक्टर क्वान्टिटी छ एभ्री भेक्टर क्वान्टिटी शुड हैव टु फ्लो भेक्टर एडिसन रुल फ्लो गर्नै पर्छ। सो जति पनि ग्रेडियन्ट छ सबै ग्रेडियन्ट के भेक्टर क्वान्टिटी, जति पनि फ्लक्स छ त्यो के छ सबै फ्लक्स भेक्टर क्वान्टिटी छ। र ग्रेडियन्ट भनेको के, ग्रेडियन्ट भनेको कुनै पनि स्केलर क्वान्टिटीलाई एउटा पार्टिकुलर स्मल डिस्टेन्समा डिभाइड गर्छौं भने हामी के हुन्छ भन्दाखेरि त्यो ग्रेडियन्ट हो। अब भनेको चाहिँ जति पनि डाइपोल छ त्यो डाइपोलहरु पनि के हुन्छ भन्दाखेरि भेक्टर क्वान्टिटी हुन्छ। डाइपोल मोमेन्ट्स आर भेक्टर क्वान्टिटी। सो भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी को जनरली यदि पुरै च्याप्टर होल फिजिक्स पढिसकेपछि कुन भेक्टर हो कुन स्केलर हो त्यति गाह्रो पर्दैन। किनभने हामी चाहिँ त्यस्ता क्वान्टिटीहरुलाई धेरै पढिसकेका हुन्छौं अनि थाहा हुन्छ हामीले यसको डाइरेक्सन हुन्छ यसको डाइरेक्सन हुँदैन भनेर। सो यसमा धेरै टाउको दुखाउनु पर्ने कुरो हैन। र अर्को क्वान्टिटीज हुन्छ टेन्सर क्वान्टिटी। के हुन्छ टेन्सर क्वान्टिटी। त व्हाट इज टेन्सर क्वान्टिटी? टेन्सर क्वान्टिटी भनेको के त त्यो बुझ्नु पर्यो। त टेन्सर क्वान्टिटी भनेको क्वान्टिटी जसको दुईटामा कन्फ्युज हुन्छ, एउटा टेन्सर र एउटा एक्सियल भेक्टर। टेन्सर क्वान्टिटी भनेको टेन्सर हैन टेन्सर। अब टेन्सर क्वान्टिटी भनेको के भन्दाखेरि जसको म्याग्निट्युड डाइरेक्सनमा भेरी गर्छ, मतलब डिफरेन्ट डाइरेक्सनमा त्यसको म्याग्निट्युड डिफरेन्ट हुन्छ भने त्यसलाई टेन्सर क्वान्टिटी भन्छौं। भनेको म्याग्निट्युड भ्यारिज अन डाइरेक्सन, मतलब डाइरेक्सन डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट म्याग्निट्युड छ भने त्यसलाई के भन्छ भन्दाखेरि टेन्सर क्वान्टिटी छ। ल जस्तै कोएफिसिएन्ट अफ विस्कोसिटी, त्यसपछि मोडुलस अफ इलास्टिसिटी, मतलब त्यसको चाहिँ डिफरेन्ट डाइरेक्सनमा चाहिँ डिफरेन्ट म्याग्निट्युड पर्ने गर्छ। र ठिकै छ त्यो। अर्को चाहिँ पोलर क्वान्टिटी, अर्को एक्सियल भेक्टर। त एक्सियल भेक्टर भनेको के हो भन्दाखेरि जसको डाइरेक्सन जुन भेक्टर जसको एउटा सेन्ट्रल एक्सिस हुन्छ, जस्तै रोटेसन गर्दाखेरि कुनै एक्सिस होला नि त, यो एक्सिसमा यसरी रोटेसन गरिरहेछ। सो कुनै पनि क्वान्टिटीको एउटा एक्सिसमा रोटेसन गरिरहेछ, एउटा एक्सिस छ भने एक्सिसमा मुभमेन्ट गरिरहेछ भने त्यसको के रे त्यस्तालाई के भन्छौं भन्दाखेरि एक्सियल भेक्टर भन्छौं। र पोलर भेक्टर भनेको के हुन्छ भन्दाखेरि पोलर एक्सियल भेक्टर भनेको दुईटा एउटै कुरो आउनु पर्यो, के एकै ठाउँ आउनु पर्ने कुरो। किनभने एक्सियल भेक्टर भनेको एउटा एक्सिसमा चाहिँ रोटेसन गरिरहेछ भने पोलर भेक्टरले के गर्छ पार्टिकुलर डाइरेक्सनमा मुभमेन्ट गर्छ। मुभमेन्ट भन्दा पनि पार्टिकुलर डाइरेक्सन चाहिँ यसको एउटा फिक्स डाइरेक्सन हुन्छ, लिनियर डाइरेक्सन हुन्छ। सो हैव लिनियर डाइरेक्सन। यसको लिनियर डाइरेक्सन हुन्छ। एक्सियल भेक्टर के हुन्छ भन्दाखेरि एउटा एक्सिस हुन्छ, त्यो एक्सिसमा पार्टिकुलर एक्सिसमा रोटेसन गरेर हुन्छ। जस्तै फर एक्जाम्पल जस्तै हुन्छ नि हाम्रो ओमेगा एंगुलर भेलोसिटी, त्यो एउटा त्यसको एंगुलर भेलोसिटीको एउटा पार्टिकुलर के हुन्छ एक्सिस हुन्छ, त्यो एक्सिसमा आफ्नो रोटेसन गर्छ। त्यस्तो टाइपको जुन भेक्टर छ त्यसलाई एक्सियल भेक्टर भन्छौं। पोलर भनेको नर्मल एउटा पार्टिकुलर डाइरेक्सन, एउटा फिक्स डाइरेक्सन हुनेलाई के भन्छौं भन्दाखेरि हामी चाहिँ यसलाई पोलर भन्छौं। पोलरको एक्जाम्पल के हुन सक्छ भन्दाखेरि डिस्प्लेसमेन्ट भनेको जुन पोलर भेक्टर भनेको एउटा सिंगुलर एउटा डाइरेक्सन चाहिँ यसको त्यो भेक्टरको चाहिँ एउटा डाइरेक्सन हुन्छ, त्यसलाई भन्छ के भन्दाखेरि पोलर भेक्टर भन्छौं। ल यो चाहिँ हामी जुन कुरो गर्यौ अहिले नि त्यो कुरो काम लाग्ने हैन के, हामी त्यो कुरो चाहिँ यसले चाहिँ त्यस्तो काम लाग्ने हैन। ल अब काम लाग्ने भनेको आयो भन्दाखेरि ट्रायंगल लो अफ भेक्टर एडिसन। ट्रायंगल लॉ ऑफ
ट्रायंगल ल अथवा ट्रायंगल ल अफ भेक्टर एडिसन भनेको के हो त्यो बुझौँ। यसको डेरिभेसन गर्दिन, डेरिभेसन नगर यसको चाहिँ बुझ के मैले यो भेक्टर ए माने, यो भेक्टर बी माने, यो भेक्टर ए छ, यो भेक्टर बी छ भने यो एउटा अझै भेक्टर हुन्छ, यो भेक्टरको रिजल्टेन्ट त्यसलाई के भन्छ भन्दाखेरि भेक्टर सी। र जुन सी भेक्टर छ त्यो सी भेक्टर हेर्नु, हेर मोमेन्ट ए सरी हेर ए भेक्टर यसरी गइरहेछ, बी भेक्टर पनि यसरी गइरहेछ, तर जुन सी भेक्टर छ सी भेक्टर कतातिर गइरहेछ, यतातिर गइरहेछ, उल्टो। मतलब यो खासमा जानुपर्ने कता, यताबाट यताबाट के अरे यताबाट यताबाट यता जानु पर्यो जेनरल साइक्लिक अर्डर अनुसार। तर यस्तो नभइकन के हुन्छ भन्दाखेरि यसरी गइरहेछ र जुन सी भेक्टर हुन्छ त्यो सी भेक्टर भनेको जस्ट यसको अपोजिटतिर हुन्छ। मतलब यसलाई रिप्रेजेन्ट गर्दाखेरि के भन्न सक्छ भन्दाखेरि सी भेक्टर इज इक्वल टु भेक्टर ए प्लस भेक्टर बी। यो नै भेक्टर ए के अरे ट्रायंगल ल अफ भेक्टर एडिसन हो। यो नै के भन्दाखेरि ट्रायंगल ल अफ भेक्टर एडिसन। त्यसै गरी प्यारेललोग्राम अफ द एउटा हुन्छ प्यारेललोग्राम ल, प्यारेललोग्राम मानव यो भेक्टर ए छ, के छ यो भेक्टर ए छ, यो भेक्टर बी छ, यो दुवैको रिजल्टेन्ट कतातिर हुन्छ भन्दाखेरि डायगोनल हुन्छ त्यो भेक्टर सी। र यो भेक्टर ए छ भने माथि पनि एउटा भेक्टर ए योसँग प्यारलल हुन सक्छ र योसँग प्यारलल भनेको यो। त मतलब भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट भनेको भेक्टर सी, जुन चाहिँ के हो भन्दाखेरि डायगोनल अफ प्यारलोग्राम, प्यारलोग्रामको डायगोनल को भन्दाखेरि भेक्टर सी हो। र यसमा पनि त्यही कुरो भेक्टर सी इज इक्वल टु भेक्टर ए प्लस भेक्टर बी। र अब बुझ्नुपर्ने कुरो भन्दाखेरि एउटा के अरे म्याग्निट्युडको कुरो बुझ्नु पर्यो। ल यो भन्दा पनि यति के अरे यो भन्दा पहिलाको जुन क्वेशन छ त्यो क्वेशनबाट एउटा क्वेशन बनाइदिउँ, के अरे यो भन्दा पहिलाको जुन पढाएको कुरो छ त्योबाट एउटा क्वेशन बनाइदिउँ। क्वेशन के बनाइदिउँ भन्दाखेरि which of the following is vector। एक नंबर स्पीड, बी नंबर डिस्टेंस, सी नंबर करंट, डी भनेको के हुन्छ ल इलेक्ट्रिक फील्ड इंटेंसिटी, यसमध्ये कुन छ भएर त पानी खानु पर्यो। यो यति मध्ये भेक्टर कुन छ, स्पीड के हो स्केलर, डिस्टेंस के हो स्केलर, करेन्ट के हो स्केलर क्वान्टिटी मैले एक्सप्लेन गरिसके किनभने यो ट्रायंगल ल अफ भेक्टर एडिसन फ्लो गर्दैन। त्यही भएर करेन्ट के हो भन्दाखेरि करेन्ट भनेको चाहिँ स्केलर क्वान्टिटी हो र इलेक्ट्रिक फील्ड इन्टेन्सिटी भनेको भेक्टर क्वान्टिटी हो। इलेक्ट्रिक फील्ड इन्टेन्सिटी भनेको के भेक्टर क्वान्टिटी हो। अब चाहिँ हामी सम अफ द भेक्टरको कुरो गर्छौं हैन, स्पेशली सम अफ द भेक्टरको कुरो गर्छौं र किनभने सम अफ द भेक्टरबाट क्वेशनहरु आउने गर्छन्, हामी सम अफ द भेक्टरको क्वेशन गर्छौं। ल पछि अथवा टु भेक्टर्सको कुरो गर्दाखेरि यो भेक्टर ए, यो भेक्टर के छ ए छ, यो भेक्टर बी, यो भेक्टर बी छ, यो दुवैको बीचमा एउटा भेक्टर आउँछ रिजल्टेन्ट, त्यसलाई के भन्ने भेक्टर सी। र ए र बी को बीचमा कति डिग्री एंगल छ भन्दाखेरि थीटा, र यो भनेको यसलाई मैले अल्फा माने, यसलाई भने बीटा माने, यसलाई के माने भन्दाखेरि अल्फा माने र यसलाई चाहिँ अर्कोलाई के माने बीटा माने। अब प्यारेललोग्राम पुरा गर्दियौ, प्यारेललोग्राम पुरा गर्दियौ
अलि मिलेन के पेरेललोग्राम प्रयोग गर्दै ल व्हाट इज द मैग्नीट्यूड अफ भेक्टर a plus b फर्स्ट क्वेशन a भेक्टर प्लस b भेक्टर को मैग्नीट्यूड के हुन्छ हामी चाहिँ यसलाई डिराइभ कतै पनि गर्दैन हामी जस्ट के गर्छौं भन्दाखेरि यसको जस्ट फर्मुला लेख्छौं डिराइभ कतै गर्दैनौं कि डिराइभ किनभने डिराइभ गर्यो भने टाइम पनि जान्छ र डिराइभ गरेको क्वेशन कुरो काम पनि लाग्दैन यदि कन्सेप्टको लागि छ भने एकपल्ट त पढ्नै पर्छ जुन हामी पढिसकेछ गएर हैन a plus b भेक्टरको भनेको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हुन्छ a plus b भनेको a plus b भेक्टरको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab प्लस cos थीटा थीटा भनेको के हो त a र b को जुन एंगल छ त्यो एंगल भनेको कति भन्दाखेरि थीटा हो त्यसैगरी व्हाट द डाइरेक्सन अफ दिस रिजल्टेन्ट को डाइरेक्सन के होला त तेरा त रिजल्टेन्ट को डाइरेक्सन हामी निकाल्दाखेरि डाइरेक्सन भनेको थीटा एंगल निकाल्दाखेरि tan अल्फा निकाल्छौ भने tan अल्फा इज इक्वल टु tan अल्फा निकाल्दै छौ भने हामी के गर्ने tan अल्फा भनेको के यो जो tan अल्फा निकाल्दाखेरि हेर अल्फा छ भने a नलिएर के लिने b लिने माथिमा b लिने sin थीटा अनि त्यसपछि a plus b cos थीटा लेख्ने मतलब यो चाहिँ अलिकता रिमेम्बर गर्न सजिलो होस् भन्ने मात्र हो अल्फा यहाँ छ भने अरु कुन भेक्टर लिने p cos थीटा by a plus b sin थीटा कि cos थीटा b sin थीटा हुनु पर्यो नि त b sin थीटा हुनु पर्छ सो b sin थीटा by a plus b cos थीटा कोसँग विथ a भेक्टर सँग त्यसैगरी tan बीटा इज इक्वल टु के हुन्छ जस्ट अपोजिट a sin थीटा by b plus a cos थीटा with vector b ल यो दुईटा फर्मुला चाहिँ गर्ने यहाँ अल्फा छ भने यहाँ b लिने हैन र tan थीटा छ हैन भनेछ tan थीटा सो माथिमा के हुनु पर्यो sin तलमा के हुनु पर्यो cos हुनु पर्यो यसरी रिमेम्बर गर्न सकिन्छ tan थीटा छ हैन tan थीटा भनेको sin बाइ cos त माथि के हुनु पर्यो sin तल के हुनु पर्यो cos हुनु पर्यो त्यसैगरी अल्फा छ भने यहाँ b बाट स्टार्ट गर्ने अल्फा छ भने b sin थीटा by a plus b cos थीटा सिम्पल tan बीटा छ भने a sin थीटा by b plus a cos थीटा विथ b ल हामी यो गर्यो अब स्पेशल केसेसहरु चाहिँ स्पेशल केसमा चाहिँ हेरौं के हुन्छ हामी यही फर्मुला युज गर्छौं हैन थीटा को पहिला भेरिएसन निकालौं हैन if थीटा इज इक्वल टु 0 छ भने के होला थीटा इज इक्वल टु 0 छ भने cos 0 इज इक्वल टु कति हुन्छ 1 सो a plus b भेक्टर को मैग्नीट्यूड कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab भनेको कति a स्क्वायर प्लस b स्क्वायर प्लस 2a भनेको a plus b को होल स्क्वायर त a plus b को होल स्क्वायर को रुट भनेको कति a plus b भएन a plus b हुन्छ if थीटा इज इक्वल टु कति 90 थीटा 90 आयो भने के हुन्छ a भेक्टर प्लस b भेक्टर को मैग्नीट्यूड भनेको 90 भनेको cos 90 भनेको कति यो अल्टिमेटली 0 हुने भयो सो रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुने भयो if थीटा इज इक्वल टु कति हुने भयो भन्दाखेरि 180 भएपछि कति हुन्छ 180 भएपछि फेरि त्यस्तै कुरो मतलब रुट अन्डर के हुनु पर्यो भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab अनि cos 180 भनेको कति -1 सो अल्टिमेटली एक्सप्रेसन के हुने भयो a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab हैन त a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab कसको फर्मुला हो a माइनस b को फर्मुला हो कि हैन त a माइनस b को होल स्क्वायर फर्मुला हो सो यो भनेको a भेक्टर प्लस b भेक्टर को मैग्नीट्यूड के आउने भयो यो भनेको a माइनस b आउने भयो के a माइनस b आउने भयो
के आउने भयो ए माइनस बी आउने भयो। सो हामी लिमिटको कुरो गर्छौँ भन्दाखेरि कहाँसम्म कहाँ यसको जुन रेजल्टेन्ट छ होइन दुईवटा भ्याक्टर, त दुईवटा भ्याक्टरको मिनिमम भ्यालु कति आउन सक्छ र म्याक्सिमम भ्यालु कति आउन सक्छ त यो भनेको मिनिमम भ्यालु, यो भनेको म्याक्सिमम भ्यालु। अब यसको मतलब माइनस ए माइनस बी भन्दा ठुलो ए भ्याक्टर प्लस बी भ्याक्टरको म्याग्निट्युड र लेस देन कोसँग भन्दाखेरि ए प्लस बी भन्दा लेस। सो ए प्लस बी भन्दा कम र ए माइनस बी भन्दा बढी हुनुपर्छ के भन्दाखेरि यसको म्याग्निट्युड। अब अरू पनि स्पेशल केसेसहरू छ। स्पेशल केसेसहरू के भन्दाखेरि भ्याक्टर अब हेर भ्याक्टर ए र भ्याक्टर बी को म्याग्निट्युड सेम छ भने के हुन्छ, भ्याक्टर ए र भ्याक्टर बी को म्याग्निट्युड सेम छ भने ल हामीले लेट गरे ए। सो ए को म्याग्निट्युड र बी को म्याग्निट्युड सेम भएपछि हामी ए भ्याक्टर प्लस बी भ्याक्टरको म्याग्निट्युड के हुने भयो भन्दाखेरि रुट अन्डर ए स्क्वायर प्लस फेरि ए स्क्वायर प्लस 2a स्क्वायर कस थीटा हुने भयो कि भएन, भयो। सो यो भनेको कति भन्दाखेरि रुट अन्डर ए स्क्वायर कमन ल्याउँछ, ए स्क्वायर कमन, यो 2a स्क्वायर, यो पनि 2a स्क्वायर कस थीटा, मतलब 2a स्क्वायर प्लस 2a स्क्वायर कस थीटा। यो भनेको कति यसमा चाहिँ यहाँबाट कमन लियो भने 2a स्क्वायर कमन लियो 1 प्लस के हुने भयो कस थीटा हुने भयो कि भएन, भयो। 1 प्लस कस थीटा भनेको कति 2a स्क्वायर। अब कस थीटालाई चाहिँ के हाल्ने भन्दाखेरि स्क्वायर गर यसलाई थीटा बाइ 2 मा कन्भर्ट गर्दाखेरि के होला त त्यो कुरो हेर्ने। यसलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि कस थीटालाई इन टर्म्स अफ कस थीटा बाइ 2। सो भनेको 1 प्लस कस थीटा भनेको अथवा कस 2 थीटा भनेको हेर बुझ कस 2 थीटा भनेको कति हुन्छ 2 कस स्क्वायर थीटा माइनस 1 हुन्छ, हुँदैन, हुन्छ। त्यसै गरी यहाँ 2 थीटाको ठाउँमा मैले थीटा मात्रै लिएँ भने यो थीटा बाइ 2 हुन्छ, हुँदैन, हुन्छ। सो कस थीटाको ठाउँमा के लेख्न मिल्छ भन्दाखेरि कस स्क्वायर थीटा बाइ 2 माइनस 1, त यो क्यान्सल आउट हुने भयो। सो फेरि यहाँ पनि 2 हुनु पर्यो नि त, यहाँ पनि 2 कस स्क्वायर थीटा। ल अब के हुन्छ आन्सर त 2a स्क्वायर इन्टु 2 कस स्क्वायर थीटा बाइ 2। सो यो बाहिर निस्किन्छ, त 2 2 जा 4, त 4a स्क्वायर बाहिर निस्किएपछि के हुन्छ 2a र कस स्क्वायर थीटा बाइ 2 बाहिर निस्किएपछि के हुन्छ कस थीटा बाइ 2। सो a प्लस b को म्याग्निट्युड इफ a को म्याग्निट्युड इज इक्वल टु b को म्याग्निट्युड इज इक्वल टु a छ भने के आउँछ एक्सप्रेसन, यो इम्पोर्टेन्ट, सिधै नै सोध्न सक्छ है। यस्तो क्वेसनहरु छ कि सिधै सोधेको होला। ल अब अरु कुरो के भन्दाखेरि एउटा क्युमुलेटिभ ल हुन्छ, लज अफ सम प्रोपर्टी जो कुरो गर्दाखेरि एउटा प्रोपर्टी हुन्छ क्युमुलेटिभ एडिसन, क्युमुलेटिभ प्रोपर्टी हुन्छ। यसको मतलब के भन्दाखेरि भेक्टर a प्लस b इज इक्वल टु भेक्टर b प्लस a हुन्छ, हुँदैन, हुन्छ। भेक्टर a प्लस b शुड बी इक्वल टु भेक्टर b प्लस a प्लस b भेक्टर इज इक्वल टु b प्लस a भेक्टर, बट भेक्टर a माइनस b इज इक्वल नट भेक्टर b माइनस a, यो याद राख्ने, यो पनि क्वेसन सोधेको रहेछ। मतलब भेक्टर a माइनस b इज इक्वल नट भेक्टर b माइनस a, तर भेक्टर a प्लस b इज इक्वल टु भेक्टर a प्लस b प्लस a। ल त भेक्टर सबट्रैक्शन इज नट कम्युटेटिभ, एडिसन इज कम्युटेटिभ, एडिसन इज कम्युटेटिभ, बट भेक्टर सबट्रैक्शन इज नट कम्युटेटिभ। अब अर्को कुरो आउँछ के भन्दाखेरि सबट्रैक्शन, भेक्टर्सको सबट्रैक्शन अफ भेक्टर, दुईटा भेक्टरको सबट्रैक्ट, मतलब सबट्रैक्ट भनेको के माइनस। इक्जाम्पल लिन्छौँ हामी, एउटा भेक्टर ए छ, अर्को भेक्टर के छ
अर्को भेक्टर बी छ। हामीले के निकाल्नु पर्यो भन्दाखेरि भेक्टर ए भेक्टर माइनस बी भेक्टर निकाल्नु पर्यो। त हाम्रो प्रोपर्टी बेसिकमा 11 क्लासको बेसिक कुरो पढ्दाखेरि यो ओरिजिन छ भने भेक्टर ए लाई माइनस भेक्टर ए बनाउनु पर्छ भने यसको जस्ट अपोजिट डाइरेक्सन लिनु पर्यो क्या। हामी यो भेक्टर ए लाई झन् तन्काउँछौँ, कतातिर उल्टोतिर तन्काउँछौँ। त उल्टोतिर तन्काएपछि कति हुन्छ, माइनस ए भेक्टर हुन्छ। र बी लाई पनि तलतिर तन्कायो भने के हुन्छ, तलतिर तन्कायो भने डाइरेक्सन चेन्ज गरिरहेछौँ। सो डाइरेक्सन चेन्ज गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि माइनस बी हुन्छ। हामीले के निकाल्नु छ, हामीले ए माइनस बी भेक्टर निकाल्नु छ। त ए माइनस बी भेक्टर चाहिँ कुन लिँदाखेरि ठिक हुन्छ, ए माइनस बी भेक्टर कहाँ हुन्छ त, ए अनि माइनस बी हो। मतलब यो बीचमा यो क्वाड्रेन्टमा के पर्छ भन्दाखेरि जुन रिजल्टेन्ट आउँछ यो रिजल्टेन्ट यो भनेको भेक्टर ए माइनस भेक्टर बी। तर हैन मलाई यो हैन, मलाई बी माइनस ए भेक्टर चाहिन्छ भने म कहाँबाट गर्छु भन्दाखेरि यो रिजल्टेन्टबाट गर्छु, भेक्टर बी माइनस भेक्टर ए। हेर त यहाँ ए छ, यहाँ के रे बी भेक्टर छ। त यहाँ के हुने भयो भन्दा त यहाँ पोजिटिभ भेक्टर ए पोजिटिभ भेक्टर बी हुने भयो। यसमा के हुने भयो, यसमा चाहिँ पोजिटिभ भेक्टर ए नेगेटिभ भेक्टर बी हुने भयो। यसमा के हुने भयो, नेगेटिभ भेक्टर ए र नेगेटिभ भेक्टर बी हुने भएको भएन। फेरि म कोअर्डिनेट लेखे हैन नि, यो भने के, यसमा चाहिँ माइनस ए र माइनस के रे प्लस बी भेक्टर, यति कुरो हुन भयो क्या। हामीले के निकाल्नु पर्छ भन्दाखेरि भेक्टर ए माइनस भेक्टर बी। अब हामी चाहिँ यसलाई सोल्भ प्रुफ गर्छौँ त, नो वी आर नट डुइङ दैट। हामी के गर्छौँ भन्दाखेरि भेक्टर ए माइनस भेक्टर बी को फर्स्टमा यसको के रे रिजल्टेन्ट चाहिँ के आउँछ त्यो हेर्छौँ। भेक्टर ए माइनस भेक्टर बी को रिजल्टेन्ट भनेको रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा। र cos थीटा भनेको के भन्दाखेरि यो दुवैको बीचको एंगल थीटा हो। यो दुवैको बीचको एंगल के भन्दाखेरि थीटा हो। त्यसै गरी अब के गर्छौँ भन्दाखेरि फेरि त्यही यो चाहिँ यस्तो भयो। अर्को कुरो भन्दाखेरि यो रिजल्टेन्ट भेक्टर ए माइनस भेक्टर बी यो थीटा भएपछि यो पनि के हुन्छ, मानव यसलाई यो थीटा छ, यहाँ चाहिँ यसलाई मेट्दिउँ किनभने वी आर नट डिलिङ विथ दिस। यो भेक्टर ए र माइनस भेक्टर बी को बीचमा एंगल थीटा छ, के छ, माइनस थीटा छ। त्यसै गरी भेक्टर यसको बीचमा कति छ भन्दाखेरि ए सँगको अल्फा छ, यसको के छ भन्दाखेरि बीटा छ, अल्फा र बीटा। ल मैले अल्फा मात्रै माने भने के हुन्छ अल्फा, त tan अल्फा इज इक्वल टू, अब फेरि यहाँ अल्फा छ भने के लिने, भेक्टर माइनस बी, के लिने, बी साइन थीटा, बी साइन थीटा बाई ए प्लस गरेथौ ए माइनस बी cos थीटा गर्ने त विथ के भन्दाखेरि विथ ए भेक्टर। यसको प्रुफ पनि छ, सबै प्रुफ हुन्छ, तर म प्रुफतिर के रे प्रुफतिर गइन, प्रुफ पछि हेर्नु ल। अब यसमा चाहिँ बुझ्नुपर्ने ए फर्मुलाहरु यति बुझ्ने, अनि त्यसपछि ल क्वेशन गर्ने त, क्वेशन हेरौँ त। स्पेशल केस पनि दिएको छ, स्पेशल केस पनि पढ्यौं। स्पेशल केस पनि त बुझिहाल्यौं नि, स्पेशल केस पनि बुझ्यौं नि। हेर कसरी, इफ थीटा इज इक्वल टू के भन्दाखेरि थीटा इज इक्वल टू 0। अब थीटा 0 भयो भने के हुन्छ, cos 0 भनेको 1। त a माइनस b इज इक्वल टू के हो, a माइनस b के रे म्याग्निट्युड इज इक्वल टू a माइनस b भएको भएन, भयो। इफ थीटा इज इक्वल टू 90 भन्ने बित्तिकै 0, त रुट अन्डर a माइनस b भेक्टर इज इक्वल टू रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुने भयो। फेरि 180 थीटा इज इक्वल टू 180 हुने भएपछि के हुन्छ, 180 गरेपछि 180 गरेपछि यहाँ माइनस हुन्छ, माइनस प्लस हुन्छ। सो अल्टिमेटली a माइनस b भेक्टर इज इक्वल टू के हुने हो भन्दाखेरि a प्लस b हुने भयो। फेरि यसको लिमिट के हुन्छ भन्दाखेरि लिमिट त्यही a माइनस b देखि लिएर कहाँसम्म जान सक्छ भन्दाखेरि यो चाहिँ a प्लस b सम्म जान सक्छ।
त्यही कुरो छ। एउटा चाहिँ कुरो के भनेछ भन्दाखेरि कम्पोनेन्ट, अनि फेरि त्यही ए इज इक्वल टु बी इज इक्वल टु ए भयो भने के गर्ने भन्दाखेरि 2a sin θ/2 त्यही कुरो गर्ने। यसमा हेर माथिमा के थियो cos θ/2, यसमा के छ sin θ/2 हुन्छ। हेर 2a sin θ/2 जुन हुन्छ नि, इफ भेक्टर के म्याग्निट्युड अफ भेक्टर ए इज इक्वल टु म्याग्निट्युड अफ भेक्टर बी इज इक्वल टु ए छ भने यसको लागि माथि के पढेछौ 2a cos θ/2 हैन त a प्लस b मा के गरेछ भन्दाखेरि 2a cos θ/2 गरेछौं। यसमा के गर्ने भन्दाखेरि a - b मा 2a sin θ/2। यो पनि सेम तरिकाले जुन माथि तरिकाले सोल्भ गरेको थियौ हामीले सेम तरिकाले यहाँ पनि सोल्भ गर्ने त्यही हो। अब अर्को कुरो रेजोल्युसन अफ भेक्टर, रेजोल्युसन अफ भेक्टरको रेजोल्युसन भनेको हामी पहिला के गर्छ, पहिला जोडिरहेछौँ। रिजल्टेन्ट भनेको भेक्टरलाई जोड्ने हो भने रिजोल्युसन भनेको भेक्टरलाई तोड्ने हो। यो के भन्दाखेरि अपोजिट अफ भेक्टर रिजल्टेन्ट, रिजल्टेन्टको अपोजिट हो कि हैन यो हो। त्यो भनेको भेक्टर चाहिँ माथिको जुन गर्यौं रिजल्टेन्ट निकाल्यो भने रिजल्टेन्ट इज इक्वल टु a1 प्लस भेक्टर a प्लस भेक्टर b, मतलब के अरे भेक्टर a प्लस भेक्टर b इज इक्वल टु रूट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos θ हो। त्यो के थियो भन्दाखेरि त्यो चाहिँ भेक्टरको चाहिँ रिजल्टेन्ट थियो। अहिले हामी के गर्दैछौँ भन्दाखेरि रेजोल्युसन अफ भेक्टर गर्दैछौँ। रेजोल्युसन भनेको त्यसलाई तोड्ने, क्या भेक्टरलाई तोड्ने, हामी तोडिरहेछौँ अहिले। सो कुनै पनि भेक्टर छ v, कुनै भेक्टर के छ v छ, अथवा a भेक्टर मानौँ, a भेक्टर छ। हेर हामी भेक्टरलाई इन्फिनाइट पल्ट तोड्न सक्छौँ, तर मोस्टली हामी यहाँ पढ्छौँ के भन्दाखेरि भेक्टरको रेजोल्युसन इन एक्स एक्सिस मतलब होरिजोन्टलमा र अर्को वाइ एक्सिसमा भर्टिकलमा। त होरिजोन्टलमा जुन कम्पोनेन्ट आउँछ त्यो होरिजोन्टल कम्पोनेन्ट। सो यदि योसँग थीटा छ भने यो भेक्टर ए along with this horizontal line सँग भेक्टर के अरे एंगल थीटा बनाएको छ भने होरिजोन्टल कम्पोनेन्ट अफ भेक्टर ए को होरिजोन्टल कम्पोनेन्ट के हुन्छ भन्दाखेरि यो a cos थीटा हुन्छ। भर्टिकल कम्पोनेन्ट छ भने हामी के भन्छौँ a sin थीटा भन्छौँ। के भन्छौँ a sin थीटा भन्छौँ। सो हामीले बुझ्नु पर्यो कि जतातिर थीटा त्यता cos, यति दिमागै लाउनु पर्छ। जहाँ थीटा त्यहाँ cos, a cos थीटा। जहाँ चाहिँ थीटा छैन त्यहाँ sin, त a sin थीटा। मतलब यसको म्याग्निट्युड कति भयो भन्दाखेरि a sin थीटा, यसको म्याग्निट्युड कति भयो भन्दाखेरि a cos थीटा भयो क्या। सो यति कुरो बुझ्नु पर्यो। यति कुरो बुझिसकेपछि जुन रिजल्टेन्ट हुन्छ, मतलब यसलाई चाहिँ हामी rx भन्यौं, रिजल्टेन्ट अफ x, रेजोल्युसन अफ x प्लस रिजल्ट फर्म अफ y, होरिजोन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट। फेरि यसलाई मलाई भेक्टर a नै बनाउनु छ भने यो भेक्टर a के हुन्छ भन्दाखेरि रुट अन्डर के अरे होरिजोन्टल कम्पोनेन्टको स्क्वायर प्लस भर्टिकल कम्पोनेन्टको स्क्वायर हुन्छ, किनभने यो होरिजोन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टको बीचमा कति डिग्री हुन्छ, एंगल 90 डिग्री हुन्छ। र हामीले के थाहा छ भन्दाखेरि रिजल्टेन्ट निकाल्दाखेरि भेक्टर के अरे a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा, र cos 90 भनेको कति भन्दाखेरि cos 90 भनेको 0। सो अल्टिमेटली बाँकी रहेको a स्क्वायर प्लस b स्क्वायर हो कि हैन, मतलब x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायरको रुट भनेको के भन्दाखेरि रिजल्टेन्ट हो। x कम्पोनेन्टको y कम्पोनेन्ट, x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर कसरी आयो, त्यही रिजल्टेन्ट वाला कुरो छ। हो त यति कुरो ध्यान राख्ने, जहाँ थीटा त्यहाँ cos, जहाँ थीटा छैन त्यहाँ sin, त्यो चाहिँ रिजल्टेन्ट निकाल्न एकदमै
सजिलो हुन्छ। ल क्वेसन गरौँ त, क्वेसन गरौँ त, के क्वेसन्सहरू। यसमा धेरै थ्योरी पढ्नुपर्ने, थ्योरी भन्दा पनि अब एकपल्ट स्विच थ्योरी हेर्ने र क्वेसन मेन हो क्या। फिजिक्सको मेकानिक्स भनेको क्वेसन, जति धेरै क्वेसन त्यति धेरै राम्रो, र थ्योरी जुन छ थ्योरी त छँदैछ, थ्योरी छँदैछ, जति क्वेसन गर्छ त्यति राम्रो। ल एउटा क्वेसन गरौँ त। क्वेसन छ what will be the maximum magnitude of a minus b। बीमा सोधेको क्वेसन छ a प्लस b अप्सन बी मा, a माइनस b अप्सन सी मा, a स्क्वायर प्लस b स्क्वायर को रुट अप्सन डी मा, a स्क्वायर माइनस b स्क्वायर को रुट। ल यो गरौँ त। मैक्सिमम मैग्निट्यूड अफ ए भेक्टर माइनस बी भेक्टर, मैले चाहिँ यो गराइसकेछु। मैले यो कुरो गराइसकेछु, भनिसकेछु, माथि पनि भनिसके थ्योरी पार्टमा। अब यसमा हेरौँ। ल छिटो गरौँ। त हामीले के थाहा छ, वाट इज द मैक्सिमम के अरे मैग्निट्यूड भनेको छ है ए माइनस बी को। त ए माइनस बी को मैग्निट्यूड पहिला लेखौँ त, के हुन्छ ए माइनस बी को मैग्निट्यूड ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस थीटा, यति हुन्छ कि हुँदैन। अब मलाई चाहिँ यो मैक्सिमम निकाल्नलाई यो कस को भ्यालु कति हुनुपर्छ त, कस को भ्यालु यो जुन यो नेगेटिभ छ हैन, त्यो नेगेटिभ यदि पोजिटिभ भइदियो भने कुनै तरिकाले यसको भ्यालु चाहिँ ए प्लस बी को भ्यालु चाहिँ पक्कै बढी आउँछ, त्यहाँ थाहा छ। र कस थीटा को भ्यालु कति बेला चाहिँ नेगेटिभ आउँछ भन त। यदि कस 180 डिग्रीमा दुईटी के अरे ए र बी को चाहिँ 180 डिग्रीमा एंगल भयो भने हामी के भन्छौं भन्दाखेरि कस जुन कस थीटा छ त्यो कस थीटा के हुन्छ भन्दाखेरि माइनस कस थीटा हुन्छ। त माइनस कस थीटा भनेको जुन चाहिँ हामी अप्पर लिमिट भनेको थियौ माथिमा, अप्पर लिमिट कहाँसम्म कहाँको रेन्ज छ भने माइनस ए के अरे ए माइनस बी टु ए माइनस बी बाट बढी र ए प्लस बी भन्दा कम अप्पर लिमिट लिएको थियो हामीले हो। त्यही कुरो यहाँ पनि गर्ने, त्यही कुरो यहाँ पनि सोधेको रहेछ। सो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेको कति हो त, ए प्लस बी हैन त हो, त्यही ए प्लस बी भनेर सोधे हो क्या। अप्सन ए इज द करेक्ट। के छ भन्दाखेरि अप्सन ए इज द करेक्ट। अर्को क्वेशन पनि हेरौँ। ल यो क्वेशन धेरै सोधिरहेको हुन्छ, मक टेस्टमा पनि सोध्दै। The resultant of two forces 3p and 2p is R भनेछ। If the first force is doubled, if the first force is doubled, the angle between the double, then the resultant also doubled, then resultant also doubled. The angle between the force is option A 45 degree, option B
90 डिग्री, अप्सन सी 60 डिग्री, अप्सन बी 120 डिग्री। ल यो क्वेसन गर त। ल क्वेसन गर्ने। राइटिङ बुझिरहेको छु नि, राइटिङ नबुझ्दाखेरि है म बोली पण्डा हुन्छु, त्यो बोलेको कुरो पनि लेख्दा हुन्छ, बोली पण्डा हुन्छु। ल हामीले के थाहा छ भन्दाखेरि डबल भनेछ के भन्छ, दुईटा फोर्स छ 3p र 4p इज आर भनेछ। के अरे एउटा इक्वेसन बनाउने, आर इज इक्वल टू 3p स्क्वायर भनेको 9p स्क्वायर, के अरे 3p को स्क्वायर भनेको 9p स्क्वायर, रेजल्टेन्ट के फर्मुला है क्या, आर स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हो क्या। यहाँ रुट थियो, रुटलाई चाहिँ यता गरिदिएको क्या मैले, के अरे रुटलाई चाहिँ यो साइड गरेपछि स्क्वायरमा कन्भर्ट भयो। सो 9p स्क्वायर प्लस 4p स्क्वायर प्लस 2a भनेको 3p इन्टु 2p cos थीटा। सो आर स्क्वायर इज इक्वल टू 9 प्लस 4 भनेको कति 13p स्क्वायर प्लस 3 टू 6 टू जा 18, 6 टू जा 12p स्क्वायर cos थीटा। यो भनेको के भन्दाखेरि 1। अर्को भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ फर्स्ट फोर्सलाई डबल गर्यो भने, हामीले फर्स्ट फोर्सलाई डबल गर्यो भने जुन रिजल्टेन्ट हुन्छ त्यो रिजल्टेन्ट पनि डबल भइरहेछ, त्यो भनेछ। सो रिजल्टेन्ट पनि डबल हुने 2r स्क्वायर इज इक्वल टू, अब सुरुमा फोर्स कति थियो अरे 3p, अब डबल भयो भनेपछि कति 6p। सो 6p को स्क्वायर प्लस 2p को स्क्वायर प्लस 2 इन्टु ए भनेको 6p इन्टु फेरि 2p इन्टु cos थीटा। अब चाहिँ 2r भनेको कति 4r स्क्वायर इज इक्वल टू 6 36p स्क्वायर प्लस 4p स्क्वायर प्लस 6 टू जा 12, 12 टू जा 24 p स्क्वायर cos थीटा, 6 टू जा 12, 12 टू जा 24। अब चाहिँ हामीलाई आर चाहिएको छैन, आर चाहिएन भने हामी के गर्छौँ भन्दाखेरि इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गरिदिन्छौँ र इक्वेसन 1 लाई 4 ले मल्टिप्लाई गरिसकेपछि यो इक्वेसन कति हुन जान्छ भन्दाखेरि 4r स्क्वायर इज इक्वल टू 13 चौका 52 52 2p स्क्वायर प्लस 12 चौक 48 48 cos स्क्वायर p हुन सक्छ। र यसलाई नै अझै सोल्भ गर्यो भने कति छ भन्दाखेरि 4p 36 प्लस 4 भनेको कति हो, यो भनेको 40p स्क्वायर हो कि हैन हो। अब के गर्ने, अब सबट्र्याक्ट गर्ने, यो भनेको इक्वेसन 3। अब इक्वेसन 3 लाई इक्वेसन 2 बाट सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गरेपछि कति हुन्छ 4r - 4r इज इक्वल टु कति 0। अनि यो कति छ भन्दाखेरि 52, यो कति हो भन्दाखेरि 13 चौका 52 हैन, 13 चौका 52 52, त 52 - 40 भनेको कति भन्दाखेरि 12p स्क्वायर प्लस 48 - 24 भनेको कति 24 भनेको 24 cos स्क्वायर थीटा, cos स्क्वायर हैन cos थीटा। अब यो साइड गरेपछि कति हुन्छ -12p स्क्वायर बाइ, यहाँ पनि p स्क्वायर त हुनै पर्यो नि भाइ, p स्क्वायर। सो 24p स्क्वायर इज इक्वल टु cos थीटा। अब 12p स्क्वायर बाइ 24p स्क्वायर भनेको 2। सो cos थीटा इज इक्वल टु -1/2 र थीटा इज इक्वल टु
cos थीटा इज इक्वल टू -1/2। सो थीटा इज इक्वल टू कति हुने भयो भने 120, त cos 120 इज इक्वल टू -1/2 हुन्छ। सो यसको आन्सर के हुने भयो भन्दाखेरि यसको आन्सर 120, अप्सन डी इज करेक्ट। यो क्वेशन धेरै सोधेर हुन्छ क्या। ल अझै क्वेशन, if two vectors have a sum of a and b as differentiate, यो पनि सोधिरहेको हुन्छ क्वेशन। ल two vectors have a sum a and difference b. If a is equal to b, then the angle between the two vectors, then angles between two vectors are one. So option A is 0 degree, option B is 45 degree, option C is 120 degree, option D is 90 degree. ल यसलाई क्याल्कुलेट गरौँ त, निकाला। यसलाई निकाल्ने। ल दुईटा भेक्टर छ हैन, अनि यसको यो क्वेशनको मतलब के भन्दा नि भेक्टर a प्लस भेक्टर b इज इक्वल टू भेक्टर a माइनस भेक्टर b को म्याग्निट्युड क्या, यति पो भनेको छ मात्रै, अरु के भनेको छैन यसले, यतिकै भने। र a इज इक्वल टू b भनेको चाहिँ a प्लस b र a माइनस b यति कुरो भनेको के। यो यसलाई यो पुरैलाई a मानेको छ, यो पुरैलाई b मानेको छ। यो दुवैलाई सोल्भ गर्दाखेरि यो थीटा जुन आउँछ नि त्यो थीटा कति हो त्यो भनेको छ क्वेशनले। तब a प्लस b भेक्टरको म्याग्निट्युड भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा should be equal to a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा। त a स्क्वायर b स्क्वायर क्यान्सल आउट भयो, यो त यता गएपछि प्लस हुने 4ab cos थीटा इज इक्वल टू 0। सो cos थीटा इज इक्वल टू 0 अनि जुन थीटा इज इक्वल टू के हुने हो भन्दाखेरि 90। cos थीटा cos कति बराबर 0 हुन्छ त, cos 90 बराबर 0 हुन्छ। सो अप्सन डी इज द करेक्ट। के हुने भयो, अप्सन डी इज द करेक्ट। ल एउटा यो क्वेशन एकदम भाइरल क्वेशन छ। थ्री भेक्टर are arranged to form a right angle triangle. Right angle triangle of sides 5, 12, 13 units. The sum of the two vectors is equal to third. The sum of two vectors equals to third. The angle between those of magnitude, the angle between those of magnitudes 12 and 13 is 1. Option A sin inverse 12 by 13. Option B
cos inverse 12/13. Option C, cos inverse 5/13. Option D, tan inverse 5/13. ल यो क्वेसन गरौँ। ल हेर, यो चाहिँ राइट एंगल ट्रायंगल भनेछ है। टिक टिक टिक। ओ माय गॉड, राइट एंगल ट्रायंगलमा सबभन्दा हाइएस्ट म्याग्निट्युड कसको हुन्छ त? हाइपोटेनसको हुन्छ। सो हाइपोटेनसमा के हाल्छौँ भन्दाखेरि हामी 13 र बाद बाँकी दुईटा मध्ये एउटामा हाल्छौँ। एउटामा 13, एउटामा 12 युनिट, अर्कोमा 5 युनिट। अब हामीले के सोध्यो भन्दाखेरि नि, द एंगल बिट्विन दोज मैग्निट्यूड 12 एंड 13, 12 एंड 13 को मैग्निट्यूड बीचमा एंगल कति हुनु पर्यो, एंगल कति हुनु पर्यो। सो यो चाहिँ यो कुरोलाई निकाल्नलाई हामी चाहिँ मस्टली जुन छ अप्सन, त्यो अप्सनलाई चेक गर्छौं क्या, सजिलो हुन्छ। चेक गरौँ त, साइन थीटा, यहाँ थीटा छ, यो साइड के हुन्छ, पी हुन्छ, यो बी हुन्छ, यो के हुन्छ, एच हुन्छ। त साइन थीटा इक्वल टु के हुन्छ, पी बाई एच। पी भनेको 5/13, 5/13 दिएको छ त हैन, 12/13 दिएको छ। अप्सन ए इज इनकरेक्ट। कस को अब चेक गर्ने, cos थीटा इज इक्वल टु कति हुन्छ, बी बाई एच। बी भनेको कति हो, 12, एच भनेको कति, 13 हो। सो थीटा इज इक्वल टु कति हुने भयो भन्दाखेरि cos इन्भर्स 12/13 हुनु भएको भएन हो। सो अप्सन बी इज द करेक्ट। सो के हुने भयो भन्दाखेरि अप्सन बी इज द करेक्ट हुने भयो। ल एउटा अझै क्वेशन चाहिँ यो पनि थ्योरेटिकलै क्वेशन टाइपको हो क्या। र अर्को कुरो के बुझ्यो भन्दाखेरि नि, यो दुईटा कुनै भेक्टर छ, ए भेक्टर छ, कुनै भेक्टर बी छ हैन। ए भेक्टरको म्याग्निट्युड तिमीलाई 30 दिएको छ, बी भेक्टरको म्याग्निट्युड 20 दिएको छ भने भन्छ के, व्हिच अफ द फलोइङ इज नट पोसिबल बाइ एडिङ। यो दुवैले एड गर्दाखेरि कुन पोसिबल छैन हैन, नट पोसिबल कुन छ त? अप्सन ए मा भन्न सक्छ भन्दाखेरि नि, अप्सन ए मा भन्न सक्छ भन्दाखेरि तिम्रो 10 भन्न सक्छ। अप्सन बी मा भन्न सक्छ कति भन्दाखेरि 40 भन्न सक्छ। अप्सन सी मा भन्न सक्छ 50 भन्न सक्छ। अप्सन डी मा कति भन्न सक्छ भन्दाखेरि नि 5 भन्न सक्छ। ल 5 त हेर त, यसको म्याक्सिमम भ्यालु भनेको कति, 30 प्लस 20 भनेको कति, म्याक्सिमम भ्यालु हो नि, भनेको 50 भनेको म्याक्सिमम भ्यालु हो। र मिनिमम भ्यालु भनेको कति, 30 - 20 इज इक्वल टु कति, 10। त 10 मिनिमम र 50 म्याक्सिमम। त जतिसुकै जुनसुकै रिजल्टेन्ट गरौ, यहाँ पोजिटिभ गराऊ, नेगेटिभ गराऊ, जेसुकै गराए पनि यो 10 भन्दा कम आउँदैन र 50 भन्दा माथि आउँदैन। अप्सन 10 दिएको छ, यो भएन अप्सन। अप्सन 40 दिएको छ, यो पनि भएन। 50 दिएको छ, यो पनि भएन। 5 दिएको छ, यो भयो। मतलब के, कि तिमीलाई कुनै दुईटा भेक्टर दिन्छ, दुईटा भेक्टरको म्याग्निट्युड दिन्छ र भन्छ यसलाई भेक्टर एड गरेपछि अथवा भेक्टर सबट्र्याक्ट गरेपछि कुन चाहिँ पोसिबल छैन। त मैले अप्पर लिमिट र लोवर लिमिट निकाल्दै भनेको 30 प्लस 20 भनेको 50, त्योभन्दा माथि अप्सन हुँदैन, मतलब पोसिबल छैन। र यो 30 - 20 गर्ने जुन 10 आउँछ, त्यो 10 चाहिँ पनि के अरे त्योभन्दा तल पनि पोसिबल छैन। हामीले के भन्छौँ यता, अप्सन डी मा 5 दिएको छु, त्यो 5 पोसिबल छैन। किन छैन, किनभने लोवर लिमिट भनेको 10 र लोवर लिमिट भन्दा पनि कम भ्यालु दिएको छ के अरे अप्सन डी मा। त्यही भएर अप्सन डी इज इनकरेक्ट। ल एउटा चाहिँ लास्ट क्वेसन गरौँ। लास्ट क्वेसन के गरौँ भन्दाखेरि, 3 फोर्सेस अफ म्याग्निट्युड, 3 फोर्सेस अफ म्याग्निट्युड, तीनवटा फोर्स अफ म्याग्निट्युड, 1 न्यूटन, 3 न्यूटन एन्ड 2 न्यूटन दिएको छ, आर एक्टिङ एट 0 डिग्री, 90 डिग्री, 0 डिग्री, 90 डिग्री
120 degree with x axis respectively, with x axis respectively, then the resultant will act along the, then the resultant act along the option A positive axis, option B positive y axis, option C negative x axis, option D negative y axis. ल यो क्वेसन गरौँ त, यो क्वेसन गरेर ल्याप गर्दैछौँ, अरू नेक्स्ट लेक्चरमा चाहिँ गराउने। ल हेर त पहिला फिगर पारौँ। यो होरिजेन्टल लाइन छ हैन, एउटा 0 डिग्रीमा छ, मतलब जुन 1 न्युटन छ 0 न्युटनमा के अरे होरिजेन्टल लाइनसँग इक्वल प्यारलल छ 0 डिग्रीमा। त्यसपछि एउटा 90 डिग्रीमा छ जुन चाहिँ 3 न्युटन छ, अर्को 120 डिग्रीमा छ कति भन्दाखेरि 2 न्युटन। अब मलाई भन यसको जुन रिजल्टेन्ट हुन्छ त्यो रिजल्टेन्ट कहाँतिर हुन्छ। हेर पहिला यसको र यसको रिजल्टेन्ट हेर, यसको र यसको रिजल्टेन्ट कहाँतिर हुन्छ, यतातिर हुन्छ हुँदैन, हुन्छ। यो दुईटाको रिजल्टेन्ट यतातिर हुन्छ भने र फेरि यसको र यसको रिजल्टेन्ट, यसको र यसको रिजल्टेन्ट भनेको यतातिर भयो, यसको र यसको रिजल्टेन्ट कहाँतिर होला, पक्कै यहाँतिर होला कि न होला, होला। त्यो त्यसै बुझ्न सकिन्छ। यसको र यसको रिजल्टेन्ट भनेको यतातिर हो, यसको यसको रिजल्टेन्ट कहाँतिर होला, माथितिर होला। सो यो भनेको के हो, y एक्सिस होइन त, यो x एक्सिस हो, यो y एक्सिस हो, यो पोजिटिभ के अरे यो पोजिटिभ x एक्सिस, यो पोजिटिभ y एक्सिस, त कहाँतिर भयो, पोजिटिभ y एक्सिसतिर भयो। मतलब यो दुवैको यसको यसको रिजल्टेन्ट भनेको कहाँतिर भयो, यहाँतिर भएको भएन, भयो। मतलब यो यसको यसको रिजल्टेन्ट भनेको यतातिर र यसको यसको रिजल्टेन्ट भनेको यतातिर हुन्छ, अभियसली त्यही कुरो भनेको छ, कहाँतिर हुन्छ त y एक्सिस भित्र। कमन सेन्सले गर्दाखेरि पनि हुन्छ, के अरे गर्न सकिन्छ क्वेसन। ल आजको लागि चाहिँ यति। अब चाहिँ नेक्स्ट लेक्चरमा अरू क्वेसनहरू पढ्ने गर्छौँ र डट प्रोडक्ट क्रस प्रोडक्टहरू चाहिँ हामी नेक्स्ट लेक्चरमा गर्छौँ है त। ओके।